मालिका परिसर को कुल रकम 10,26,65,71,000 रुपया रकम में परीक्षण कर 32,37,84,000 रुपया स्याङ्जा जिला में बेरोजगारी भेटिएको छ। स्याङ्जा जिला का 11 स्थानीय तह मध्य कुन स्थानीय तह में कति रकम बेरोजी अहिलेको लागि भने आर्थिक वर्ष 2075-76 में स्याङ्जामा 32 करोड़ भन्दा धेरै बेरुजू रहेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार जिल्लाका 11 स्थानीय तहमा 32,37,84,000 रुपैयाँ बेरुजू रहेको पाइएको हो। स्याङ्जामा महालेखा परीक्षकले कुल रकम 10,26,65,71,000 रकमको परीक्षण गर्दा 32,47,84,000 रुपैयाँ बेरुजू देखिएको हो। जिल्लाका स्थानीय तहमध्ये पुतले बजार नगरपालिकामा सबैभन्दा बढी बेरुजू पाइएको चापाकोट नगरपालिकामा सबैभन्दा कम बेरोजगार रहेको छ। पुतली बजार नगरपालिकामा महालेखा परीक्षकले 1,52,26,91,000 रुपियाँमा परीक्षण गर्दा 7,80,75,000 रुपियाँ बेरोजगार भेटिएको हो। त्यसै गरी चापाकोटमा 95,72,52,000 परीक्षण गर्दा 75,32,000 रुपियाँ बेरोजगार देखिएको हो। भेरकुट नगरपालिकामा 88,73,97,000 83,55,000 बेरोजगार देखिएको छ भने वालिङ नगरपालिकामा 1,50,04,43,000 रकमको परीक्षण गर्दा 2,50,28,000 बेरुजू रहेको छ। गलाङमा 1,27,81,11,000 5,70,34,000 रुपियाँ बेरुजू रहेको छ। गाउँपालिका तर्फ बिरुवा गाउँपालिकाको 69,08,23,000 परीक्षण गर्दा 5,76,26,000 बेरुजू देखिएको छ। त्यसै गरी फेदीखोला गाउँपालिकाको 56,48,95,000 मध्ये 1,20,74,000 रुपियाँ बेरुजू रहेको छ। हरिनाश गाउँपालिकामा 61,01,43,000 1,50,58,000 बेरुजू रहेको छ। आँधीखोला गाउँपालिकामा 77,29,42,000 2,49,33,000 रुपियाँ बेरुजू रहेको छ। कालीगण्डकी गाउँपालिकामा 87,28,02,000 परीक्षण गर्दा 1,21,50,000 रुपियाँ बेरुजू भेटिएको छ र अर्जुन चौबारी गाउँपालिकाको 60,90,72,000 रकमको परीक्षण गर्दा 2,69,19,000 रुपियाँ बेरुजू रहेको महालेखा परीक्षकले प्रतिवेदन सार्वजनिक गरेको छ। दर्शक महानुभावहरू, यो रिपोर्ट सँगसँगै स्याङ्जा जिल्लाका 11 स्थानीय तहले कति रकममा कति परीक्षण गर्दा कति बेरोजगारी रहेछ भन्ने जानकारी यहाँहरूले लिइसक्नु भएको छ र यस विषयमा हामीले महालेखा परिषदको कार्यालयबाट हामीले यो रिपोर्ट लिइसके पछाडि हामीले यसलाई डाटामा उतारेर मात्र यहाँहरूलाई जानकारी गराएका छौँ र पुतली बजार नगरपालिकाको जुन बेरोजगारी रकम प्रतिशत 5.13 रहेको छ र चापाकोट नगरपालिकाको बेरोजगारी प्रतिशत 0.79 रहेको छ। त्यसै गरी भिरकोट नगरपालिकाको बेरोजगारी प्रतिशत 0.94 रहेको छ। त्यसै गरी वालिङ नगरपालिकाको 1.67 रहेको छ। गलेङ नगरपालिकाको बेरोजगारी प्रतिशत 4.46 रहेको छ। त्यसै गरी फेदीखोला गाउँपालिकाको बेरोजगारी जुन प्रतिशत छ 2.14 रहेको छ। हरिनाश गाउँपालिकाको बेरुजी प्रतिशत 2.47 रहेको छ। त्यसै गरी आँधीखोला गाउँपालिकाको बेरुजी प्रतिशत 3.23 रहेको छ। त्यसै गरी कालीगण्डकी गाउँपालिकाको बेरुजी प्रतिशत 1.39 रहेको छ र बिरुवा गाउँपालिकाको बेरुजी प्रतिशत सबैभन्दा धेरै देखिएको छ 8.34 रहेको छ, जहाँ कि बिरुवा गाउँपालिकाको रकम पनि थोरै रहेको छ र अर्जुन चौपारी गाउँपालिकाको बेरोजगारी रकम 4.42 रहेको छ। महालेखा परीक्षकले परीक्षण गर्दा 10,26,65,71,000 परीक्षण गर्दा बेरोजगारी रकम स्याङ्जा जिल्लाका 11 स्थानीय तहमा 32,47,84,000 रहेको छ।